कार्यक्रममा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले माथिल्लो कर्णाली जलविद्युत परियोजना राष्ट्रिय स्वाधीनताको पक्षमा नभएको धारणा राखे। स्वदेशी लगानीमा परियोजना सञ्चालन गर्न सकिने भए तापनि अरू देशलाई परियोजना सुम्पिनु राष्ट्रघात हुने अध्यक्ष वैद्यको भनाइ थियो। जुन अपर कर्णाली सम्झौता भएको छ यसको खारेज गर्नुपर्छ, यसको खारेज गर्नुपर्छ, यसबाट जनताको हित कुनै हालतमा पनि हुँदैन। पहिलो कुरा त्यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भनेदेखि यसको विकल्प, यसको विकल्प छ। हामीलाई विकास विरोधी भन्ने गर्छन्, त्यो होइन। यसको विकल्पमा स्वदेशी लगानीमा, नेपाली जनताको लगानीमा, नेपाल सरकारको लगानीमा सबै मिलेर हामीले के हो भनेदेखि एउटा यसको चाहिँ एउटा योजना परियोजना बनाउनुपर्छ भनेर भन्नुहोस्। अपर कर्णाली खारेज गर्नु पर्यो। यो यस खालको जिएमआर छ, जुन एउटा पिडिए गरिएको छ अथवा सम्झौता गरिएको छ, यो खारेज हुनु पर्यो र नेपाली जनता, नेपाल सरकार यी सब मिलेर एउटा स्वदेशी लगानीमा आयोजनाको निर्माण गर्नु पर्यो, हामी सक्छौँ भनेर भन्नुहोस्। कार्यक्रममा सहभागी नेकपा मसालका नेता विमल शर्माले परियोजना राष्ट्रिय हित विपरीत भएकाले खारेज हुनुपर्ने धारणा राखे। राष्ट्रिय हित विपरीतको कार्यलाई प्रोत्साहन गर्ने विरुद्ध सधैँ सङ्घर्ष गर्नुपर्ने नेता शर्माको भनाइ थियो। पानीमा एकाधिकार कायम गर्दै गइरहेको हुनाले हाम्रो देशमा त्यस प्रकारको विकासको सम्भावना हुन सकेको छैन। खास गरेर नेपालका ठुला राजनीतिक दल वा सरकारमा राष्ट्रिय हितलाई प्राथमिकता दिएर काम गर्ने भन्दा पनि आफ्ना सत्ता र क्षुद्र महत्वाकांक्षाहरूका लागि देशका राष्ट्रिय हितको सौदाबाजी गर्ने वा तिरञ्जली दिने प्रवृत्तिहरूका कारणले नेपालको पानी राष्ट्रिय हितका लागि उपयोग हुन सकेको छैन वा नगण्य रूपमा उपयोग हुने गरेको छ। कार्यक्रममा सहभागी डाक्टर उपेन्द्र देवकोटाले भारत पहिलेदेखि नै नेपालको जलस्रोत हात पार्ने योजनामा रहेको धारणा राखे। माथिल्लो कर्णाली मात्र नभएर मेचेदेखि महाकालीसम्मका सबै जलविद्युत आयोजनाहरू नेपाली जनताको लगानीमा सम्पन्न गर्नुपर्ने डाक्टर देवकोटाको भनाइ थियो। अपर कर्णाली खारेज हुनु सँगसँगै हामीहरूले यो सन्धि सम्झौतामा संलग्न हरेक नेपालीको चाहिँ पब्लिक इन्क्वायरी गरेर कारवाही हुनुपर्छ। नेपाली नागरिकको नेपाली भए बापत यो सम्झौताको चाहिँ विरोध गर्नु आफ्नो कर्तव्य हो। धन्यवाद। कार्यक्रममा सहभागी पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले परियोजनाभित्र भएको आधारभूत तत्त्वहरूको अध्ययन गरी विरोध गर्नुपर्ने धारणा राखे। नेपालमा आवश्यक पर्ने हरेक किसिमका दक्ष जनशक्ति भएकाले राष्ट्रिय गौरवका परियोजना अरूलाई दिनु राष्ट्र हितका लागि राम्रो नहुने पूर्व गभर्नर छेत्रीको धारणा थियो। नीतिग्रिटीहरू आधारभूत तत्त्वहरू जानकारी भएको हुनाले अब एकजुट भएर यसको विरोधमा लाग्नुपर्छ र यसको विकल्प पनि दिनुपर्छ भन्ने ढङ्गबाट गयो। अब विरोधमा गइसकेपछि खारेज गर्ने कुरो त गऱ्यौँ हामीले, विकल्प के त बनाइनुपर्छ भन्ने हो। खारेज हुन सक्छ कि सक्दैन हालसालै भनौँ न, यो फास्ट ट्र्याक सरकारले त दियो भनेर एउटा सरकारले त घोषणा गरेको थियो नि त। त्यसभित्र 15 अर्ब रुपियाँ प्रत्येक वर्ष कारोबार भएन भने त्यसबाट भएको नोक्सानी नेपाल सरकारले बेहोर्छ। विगतदेखि नै राष्ट्रिय गौरवका आयोजनाहरू विदेशी लगानीमा निर्माण गर्नुहुन्न भन्ने विषयमा बहस चल्दै आएको छ, तर स्वदेशी लगानीमा ठूलो परियोजनाहरू सञ्चालन गर्ने विषयमा राज्यले ठोस कदम चाल्न सकेको छैन। त्यसैले सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू आफैले निर्माण गर्ने नीति अवलम्बन गर्न आवश्यक छ। लाइभ टिमका साथमा एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।